हेलो साथीहरु, तपाईहरुले एआई मार्फत यस्तो खालको फोटो बनाउन खोजिराख्नु भएको छ, तपाईहरुलाई आइरहेको छैन भने यो भिडियो हजुरहरुको लागि हो। कुनै पनि देशको क्यापिटल कोडहरु अथवा तपाईको डिस्ट्रिक्टको, जिल्लाको हैन, तपाईको गाउँको कुनै पनि अब क्यापिटल कोडहरु राखेर चाहिँ बनाउन खोजिराख्नु भएको छ भने यो भिडियो हजुरहरुको लागि। सिम्पली तपाईहरुले चाहिँ एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, BING बिङ भन्ने। मैले चाहिँ यो एप्लिकेसनबाट मैले धेरै भिडियोहरु बनाएको छु, गएर चेक पनि गर्न सक्नुहुन्छ हैन। हामीले चाहिँ जस फोटोहरु जेनेरेट गर्ने हो नि त, एआई त धेरै छ, तर हामीले सिम्पली जुनै पनि युज गरे हुन्छ। सो सिम्पली मैले चाहिँ प्रायः जसो म यहीदेखि नै भिडियो बनाइरहेको हुन्छु हैन। तपाईहरुले गएर चेक पनि गर्न सक्नुहुन्छ, मैले धेरै भिडियोहरु बनाइरहेको छु हैन। सिम्पली तपाईहरुले चाहिँ यो अप्सन यो एप्लिकेसन खोलिसकेपछि चाहिँ गुगल चाहिँ लगइन गर्नुपर्ने हुन्छ हैन। सिम्पली गुगल लगइन गर्न त्यति धेरै गाह्रो छैन। सिम्पली गुगल लगइन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ नि यस्तो खालको इन्टरफेस आउँछ, होम पेज आउँछ। आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ एप्स लेखेको अप्सनमा चाहिँ तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। म यहाँनिर एरो लगाइदिन्छु हैन। यहाँनिर तपाईहरुले क्लिक गरिसकेपछि यहाँनिर थुप्रै अप्सनहरु आएको हुन्छ हैन। म चाहिँ तपाईहरुलाई एरो लगाइदिएर यहाँनिर देख्न सक्नुहुन्छ हैन। इमेज क्रिएटर भनेर यहाँनिर लेखेको छ, त्यसमा चाहिँ तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। सिम्पली क्लिक गरिसकेपछि यहाँनिर यस्तो खालको अप्सनहरु आउँछ हैन। तपाईहरुले चाहिँ अब यहाँनिर चाहिँ अब आफ्नो फोटो चाहिँ अब हामीले अघि सुरुमै देखाए जस्तो त्यस्तो खालको हामीले जेनेरेट गर्नको लागि चाहिँ यहाँनिर अब लेख्नुपर्ने हुन्छ। सिम्पली मैले चाहिँ कपी पेस्ट गरिदिन्छु हैन। यहाँनिर देख्न सक्नुहुन्छ म चाहिँ यो डिस्क्रिप्सनमा पनि म राखिदिन्छु हैन। तपाईहरुले सिम्पली एक दुईवटा हटाएर चाहिँ तपाईहरुले सेम मैले जस्तो गराएको छु त्यस्तै खालको चाहिँ तपाईहरुले गराउन सक्नुहुन्छ हैन। यहाँनिर देख्न सक्नुहुन्छ हैन 3D तपाईहरुले हरेक सबै कुराहरु पढ्नु होला हैन। नभए म डिस्क्रिप्सनमा राखिदिन्छु। सिम्पली यहाँनिर त्यस्तो लेखिसकेपछि क्रिएटमा तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। क्रिएटमा क्लिक गरिसकेपछि यसले चाहिँ क्रिएसन गर्दैछ हैन। यसले चाहिँ लोडिङ हुँदैछ, हाम्रो फोटोहरु चाहिँ जस बनाउँदैछ। हेरौँ कस्तो खालको बनाउँछ हैन। सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ हैन, लोडिङ भइरहेको छ। ओ माय गॉड, यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको दामी खालको बनाएको छ हैन। म तपाईहरुलाई चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो बनायो अनि यो बनायो हैन। म चाहिँ तपाईहरुलाई ठुलो गराएर देखाउन खोजिराखेको छु हैन। यहाँनिर देख्न सक्नुहुन्छ यही तरिकाले तपाईहरुले वाउ क्या दामी देखिरहेको छ हेर्नु त हैन। बब्बाल तपाईहरुले यो तरिकाले चाहिँ तपाईले चाहेको चाहिँ फोटो चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सिम्पली 3 डटमा क्लिक गरेर डाउनलोडमा क्लिक गरिसकेपछि तपाईको फोटो चाहिँ डाउनलोड हुन्छ हैन। त्यति धेरै सिम्पली मैले चाहिँ एआई को भिडियोहरु बनाउनु पर्ने भयो भने चाहिँ मैले यो एप्लिकेसन युज गर्ने गर्छु। किनभनेदेखि एआई को एप्लिकेसनहरु हैन, अनि तपाईको भनौँ न वेबसाइटहरु धेरै छ, तर सिम्पली हामीलाई अब कामै गर्ने हो, त्यही भएर चाहिँ म यो एप्लिकेसन युज गर्छु हैन। जुन एप्लिकेसनबाट जुन वेबसाइटबाट पनि सेम काम हुने हो, त्यही भएर चाहिँ प्रायः जसो मैले यही नै युज गरेर तपाईहरुलाई देखाइरहेको छु हैन। गएर अरु भिडियो पनि चेक आउट गर्न सक्नुहुन्छ हैन। यहाँनिर देख्न सक्नुहुन्छ सिम्पली हामीले चाहिँ अब यहाँनिर नेपाल ब्युटिफुल सिटी अनि पोखरा, जस्तै पोखराको लेखौँ हैन। यहाँनिर देख्न सक्नुहुन्छ नेपाल ब्युटिफुल सिटी हैन। तलतिर एन्डमा चाहिँ म पी लेख्छु हैन। जस्तै अब पोखरालाई टार्गेट गरेर चाहिँ म लेख्न गइरहेको छु, पी लेखे हैन। सिम्पली तपाईहरुले चाहिँ तपाई बसेको जुन ठाउँ हो त्यो तरिकाले लेख्न सक्नुहुन्छ हैन। सिम्पली मैले चाहिँ यहाँ पी लेखे हैन। मैले चाहिँ यहाँ पी लेखिरहेको छु हैन। सिम्पली पी लेखिसकेपछि क्रिएटरमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। क्रिएटरमा क्लिक गरिसकेपछि यहाँनिर देखौँ लोडिङ हुँदैछ हैन। यसले चाहिँ हाम्रो फोटो चाहिँ जेनेरेट गर्दैछ, क्रिएसन गर्दैछ। हेरौँ कस्तो खालको बनाउँछ हैन। सिम्पली यही तरिकाले तपाईहरुले चाहिँ गराउन सक्नुहुन्छ तपाईको फोटो चाहिँ हैन। तपाईले जस्तो चाहेको छ त्यस्तै। वाउ बब्बाल, हेर्नु त नेपालको झण्डा पनि साथमा, अनि पी लेखेर हैन। पी को अब भित्र चाहिँ सबै घरहरु चाहिँ दामी घरहरु छ। जस तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। म चाहिँ ठुलो गराएर देखाए तपाईहरुलाई, जुम गराएर देख्न सक्नुहुन्छ हैन। बब्बाल बनेको छ हैन। सिम्पली तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। वाउ क्या दामी, एआई को कमाल भनेको यही नै हो कि। सिम्पली अब तपाईहरुले यही 3 डटमा गएर डाउनलोड गर्न सक्नुहुन्छ हैन। र तपाईहरुले यो चाहिँ प्रोफाइलमा राख्न पनि सक्नुहुन्छ, इभन अब फेसबुकमा शेयर पनि गर्न सक्नुहुन्छ हैन। सो जहाँ जुनै पनि प्लेटफर्ममा तपाईहरुले चाहिँ सोशल मिडियामा पनि तपाईहरुले शेयर गर्न सक्नुहुन्छ हैन। डाउनलोड गरेर तपाईहरुले यही तरिकाले चाहिँ आफूले चाहेको फोटोहरु चाहिँ बनाउन सक्नुहुन्छ। र म यो तपाईहरुलाई चाहिँ यहाँनिर मैले त्यो जुन लेखेको छु त्यो चाहिँ म तपाईहरुलाई डिस्क्रिप्सनमा लेखिदिन्छु। सिम्पली त्यहाँ गएर चेक आउट गर्नु होला। सो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिन नबिर्सिनु होला। धन्यवाद।